सुन्नु भएको मान्छे कति हो भकाली नै बोल्दैन होइन एउटा कफी निस्केपछि अम्मी गाडी गयो माको फाइनल्ली हामी चाहिँ तरुणी धारामा आइयो। यो तरुणी धाराको विशेष खासियत चाहिँ के छ अरे भने यहाँ चाहिँ बेलुका बेलुका केटीहरू होइन त्यत्तिकै नदिन्छ अरे क्या हामी बेलुका बेलुका चाहिँ होइन नेपाल सरकारबाट त्यो काटिदिनु पर्ने हो क्या सामान तलको माथि देखाएर हुन्छ बाइक जस्तो लाग्यो तर होइन त्यस्तो लाग्यो बाइकको चाबी छ भने तपाईँसँग वेलकम ब्याक टु माई च्यानल इज अनदर ब्लग। सो आजको ब्लगमा तपाईँलाई स्वागत छ। सो मैले चाहिँ आज घरको पनि मुनिबाटदेखि स्टार्ट गरिरहेको छु किनकि बटमा आज खाँदा रहेछु होइन। सो मैले बनाएको हेर्नु पनि यो म चाहिँ अब यहाँ गाडी कुरेर बसिरहेको छु। यो सबै मेरो बाइकहरू हो कि यता भयो चाहिँ यता भयो यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठ नौवटा त्यही नौवटा रहेछ बाइकहरू। त्यस्तो मेरो बाइकहरू खासै कुद्दैन क्या कोही उहाँको चक्का फुस्किएको कोहीमा ऊ चक्कामा हर्नु भएको त्यस्तो त्यस्तै बाइकहरू छ यताउँदी। सो अनि यो बाइक पनि यताउँदीको सबै त मेरै होइन त्यो बाइक मेरो चाबी साबी छ होइन अहिले सबै बेच्दिएको यिनीहरू अर्कैले कुदाइरहेको छ यो चाहिँ अर्कैको है अनि यताको पनि त्यस्तै हो। अनि अहिले म गाडी कुरेर बसिरहेको छु मलाई गाडी कुरेर बसेको अल्छी लाग्यो। सो अस्तिको खोलाको भिडियो कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला क्यामेरा बुझौँ यार रोड छोड यस्तै यसो ट्याक्क प्लिक्क पारिसक्यो गाडी चाहिँ गएको बाइक गर्दा आउँथ्यो तर काम नलाग्ने गाडी क्या गुहे गाडीहरू जान्छ कि खालि यो बाइक चाहिँ मेरो जस्तो लाग्यो तर चाबी छैन यहाँ फेरि चाबी चाहिँ साथी लगिरहेको मेरो बाइकको चाबी यो बाइकको बिस्टेले गफला चाहिँ भन्नुहुन्छ होला अलिअलि त लाउँछु अलिअलि त गफेल्नु फेरि गर्नु यो डनले के खाएको हो यहाँ भलिबल प्रेमी हो क्या यो मैले फेसबुकमा सानो क्लिप हाल्न खोजेको तर त्यो क्लिपै गर्ने 21 सेकेन्ड 22 सेकेन्डको भयो अनि जसलाई ट्याक्कै यहाँ छ पसल त्यता छ उठा त लु त यसले चाहिँ अब बाइक ठडाउँछ अरे होइन यहाँ हेरौँ है त नाटक लडाएँ लु त खै त ए यस्ता भाइ पाखुरीमा दम चाहिन्छ भाइ पाखुरीमा दम पाखुरीमा दम भामा चाहिन्छ दम ले पकड त हाम देखाते सो देखाते जल्दी पकड सो मैले चाहिँ यो ट्राई गरेको मेरो बाइक हो कि साइजमा आउँछ कि आउँदैन भनेर तर यस्तै अर्काको बाइक छडा ए मेरै मेरै बाइक मेरै तर अहिले सक्दैन ओइ ठडा ऊ माथिबाट जुम गरी गरी हेरिरहेको छ नि क्या ऊ बढीले फेरि अनि आजदेखि चाहिँ साउन्ड क्वालिटी चेन्ज हुने होला सब हरे ट्राई गर्नु होला लाइक त्यस्तै त्यस्तै छ अनि बजार गएर आज खासै किनमेल त केही छैन त्यस्तै के अब फगटमा ढुलो आएन आएको अझै खोलाको भिडियोमा कति झन्नै 35-36 लाइक ए भ्युज क्रस होइन। सो थ्याङ्क यू सो मच है गाइज त्यतिको लागि पनि होइन त्यति पनि सपोर्ट पाउनु भनेको ठुलै कुरो हो र पनि अझै साथ सपोर्ट गरिदिनु होला है म अब हिँड्छु गाडी पखेर अनि चल्ने हो कसैले यस्तै छ है इटर जाने कुरो भइरहेको छ तर लाइक अब यहाँ व्यवस्था मिल्दा छैन त्यस्तै त्यस्तै भइरहेको छ भनौँ गएपछि म देखाइहाल्छु नि तपाईँहरूलाई गाइज हामी चाहिँ अहिले कमेरे खोल्छातिर आइपुग्न आँटिसक्यौँ अनि 9:22:23 भइसक्यो 23 भइसकेको छ केटाहरू पुरै केटा हो हेलो राई गर है हामी चाहिँ यता दाजुहरूमा छौँ अनि यता पछाडि नि क्राउड छ यसै छ हात गरेर नि भ्लग गर्न छोडिएन अब चाहिँ नबसेको झार दिन्छ होला हौमा बाटो चेक गर्नु है सुरुमा बाटो यहाँ चाहिँ होइन ठाउँ ठाउँमा रमाइलो रमाइलो यसो दिनुपर्छ कि खतरा भन्छ खतरा तर अलिकति चाहिँ उत्यो पनि छ है यहाँ परतिर छ भने चाहिँ अलिअलि चिल्लो पनि छ होइन निधारमा उयो चिल्लो भयो जस्तो क्या तर यहाँ चाहिँ लास्ट अप्ठ्यारो बाटो छ क्या यस्तै छ यो चाहिँ यो कला भएकै मान्छे गरे हो हामी चाहिँ यहाँ अब एक हातले यस्तो कमाएर एक हातले चाहिँ नि भ्लग गरिरहेको छौँ म चाहिँ गरिरहेको छु
हामी भन्नु आएछ खालि, हामीसँग त दाजु भएकोले हो क्या, मैले चाहिँ हामी भनेको त्यो हेलिकप्टर हुँदाखेरि यहाँ ऊ ग्राउन्ड खारेको थियो यता पछाडि चाहिँ क्या, त्यो अहिले मेरो हेलिकप्टर नभएको हो क्या, त्यहाँ ऊ हटाएको ग्राउन्ड खरेको थियो यहाँ केटी है दाजु हजुर आई गर्दा हुन्छ अभिष्टले जोस गाई बाटो चाहिँ रमाइलो छ यता आउँदैको होइन ए यता आउँदा स्कर्पियो हुन्छ, स्कर्पियो त हुन्छ नि छोटो चक्का होला, चक्कै नभएको पनि कुद्छ क्या यता आउँदा, यस्तो बाटो छ अनि यहाँ ठाउँ भयो यहाँ घप्पै झऱ्यो अनि मोबाइल सुहाउनु कि यता समाउनु कि खुट्टा जोगाउनु कि ढाड जोगाउनु कि होइन बात नगर्नुहोस् है आहा अलिक कुदाउन यार स्पिड मलाई कन्टेन्ट भएन क्या, यस्तो छ भिर पहाड होइन पाङ्खाको बाटो है, बिस्तारै बिस्तारै देखाउँदैछु लैबारी लैबारी ल ट्याक्क यता पनि विकासको काम चाहिँ सुरु भएछ है, आम्बो कुलो बनाएको हो क्या सायद यो कालानी कुलो हो ल, अलिअलि चाहिँ काम गरेछ नि नेता बाजेले होइन, म त भाषा नै मात्रै ठोकेको हो जस्तो लाग्थ्यो, काम चाहिँ सुरु गरेछन् तर ऊ भइरहेछ बाटो यस्तो छ, म त गाडीको चक्का घुमाइ देख्दा नि अल्छी लाग्छ ओ गाई जो के छ के हो के हो के हो के हो खतरा खतरा त दामी दामी यस्तो भइरहेको छ पुरै मान्छे अगाडि भ्लग गर्न म चाहिँ बेग्लै हुन्छ नि लास्टले हल्लाउँछ हड्डी भातियो भने मेरो दिन है आज चाहिँ रेगुलर होइन सकभरमा रेगुलरै गर्ने कोसिस गर्छु हेरौँ कस्तो हुन्छ ऊ पाङ्खाको टक्क देखिरहनु भएको छ कि छैन मैले देखिरहेको छु होइन मेरो अब आँखाको लेन्स ठुलो मोबाइलको लेन्स सानो छ त्यहाँको विद्यार्थीहरू आइरहेछ ओ केटाकेटी हो अनि विद्यार्थीहरू यता बाजे पनि हुन्छ ट्याक्क होइन साधु बाबा कि चाहिँ अनि विद्यार्थीहरू नि आइरहेछ आइरहेछ होइन हेलो म त्यसै भन्छु पाङ्खाको नमुना भनेर अलिअलि स्पिड गाडीले पक्रेको छ है अनि मलाई हिजो अम्बिका सर पनि सजेसन आयो अहिले भनौँला होइन यस्तो बना उस्तो बना भनेर भन्दै थियो क्या अम्बिका सरले, अम्बिका सर पनि मेरो सब्सक्राइबर पो त मलाई पढाउने सर पनि मेरो सब्सक्राइबरले है यो अब गाडी आयो पाङ्खाको यस्तै छ बाटो साइड दिन पनि थियो यता हेर्दै हुनुहुन्छ है कता हौ हो यता हेर्नु दाजु यतापट्टि अनि ओ गाई जो सबै पुरै ट्याक्क आइरहेछ आम्मामा के हो भाइहरूले यस्तो किताब टाउकामा हालेर हिँडिरहेछ गदाहरूले कोही सामान पर्छ यार यहाँ विद्यार्थी भएर होइन विद्यार्थी भएर भेट्दैन हामीलाई टाउको पाइपमा चिराछ भने त होइन जोस् रमाइलो चाहिँ रमाइलो हाल्नुपर्छ है गाई जो दुई दिनको जिन्दगीमा हेलो होइन आज चाहिँ म सबैलाई देखाउँछु ल कस्तो कस्तो रहेछ नि त हौ दि अब आफूले मात्रै हेरेर नि भएन नि त लास्टै ऊ छ क्या बाटो चाहिँ राम्रो छ यतिको अब तारिफ धेर नगर बाटो अब मिलाएर बुझ्ने यस्तै छ बाटो कति राम्रो राम्रो भनिरहनु हो बाटो यस्तै छ रोकिएर केही गर्छन् ऊ बाबाजीको कुटी होला हौ अनि यो चाहिँ मासु पाङ्खा जाने बाटो है गाइस लाइभरी लाइभ भक्कै खसालो झन्नै हेरिमा तिमीलाई हेर्ने बानी परेछ यो आम्मा अब चाहिँ यहाँबाट बाटो पक्रिएको छ राम्रो स्पेसल्लीवाला बाटो होइन यहाँ चाहिँ 80 लाखको बाटोमा हामी कुदिरहेछौँ है मान्छे 80 लाखको कार चढ्न हामी 80 लाखको बाटोमा हिँड्दैछौँ सर र अब यहाँ चाहिँ सिनेमेटिक जस्तो हुनसक्छ है म चाहिँ अब धेरै बोल्न चाहिँ किनकि राम्रो बाटो देखाइदिउँ न होइन के धेरै बोलाइरहनु दाजुले चाहिँ अब मलाई आज हेरेको हेरै हुनुहुन्छ होइन यस्तो कहिले बोलेको थाहा थिएन होला देख्नु भएको थिएन होला है दाजु हो नि हो भाइ अनि
म त्यसै भन्छु अब है कुल अब यहाँदेखि चाहिँ बाटो स्पेसली आउन आउँदैछ बाटो राम्रो स्पेसलवाला आउँदैछ अब चाहिँ सिलिलीवाला हुटमा बसेर देखाउनको मजा यही हो क्या अब चाहिँ 80 लाखको बाटोमा चढिसकिएको छ हामी चाहिँ 80 लाखको बाटो भने खासै रमाइलो चाहिँ भएन है स्पिड कुदेन हेर्नै मजा आएन सायद अब स्पिड पक्रियो क्या है अब चाहिँ स्थिर त्यही छ गाडी यसै एकदम स्लोमै छ आज भात थोर खायो क्या गाडीले तर गाडी त पेट्रोल खान्छ अर्का त भात भनेर हावाले गर्दा अलिक साउन्ड आइरहेको छैन होला है पनि मिलाएर सुन है अब चाहिँ गाडी स्पिड पक्रियो है थाहा छ मलाई अफकोर्स थाहा छ अन्त त्यहाँ माको भए म भएको भए हावामा उडाइदिन्छ गाडी साडी आउँदैन र पो त कुदाउनु आज साँच्चै गाडीले भात थोर खाएर चाहिँ कुद्नै मानेन म भए भए त उडाइदिन्थेँ कसम होला उडाइदिन्थेँ म गाडी साडी कति पर्छ यस्तो गाडीले 2-4 सयमा आउँछ कि म नि यसो कुदाउँ भनेको पैसै छैन अलिक ₹20 भएको बेलामा एउटा गाडी किन्नु पऱ्यो खेलाउने गाडी यस्तो त अब सम्झिँदै बस्ने हो यत्रो त अब कति 3-4 हजार पर्दो यस्तो गाडीलाई त मसँग त धेर छैन पैसा पनि 5-7 रुपियाँ छ ललिपप खाना पुग्नेछ मलाई चाहिँ पैसै छैन हौ गाडी यहाँ चाहिँ अब धान रोप्नलाई तयारी पारेको रहेछ क्या बाटो हेर्नु चाहिँ रोड बाटोमै धान रोप्ने फल्छ क्या एक दुई मुरी त यहाँ कस्तो हिलो आम्मा यस्तो राइडर आयो नि होइन आम्मा स्वयं आयो क्या यो मान्छे त टेन्ट बनिहाल्छ जता देखायो नि कन्टेन्ट दिदीहरू कहाँ हिँड्नु भएको म त फेरि केटी जति सबैलाई दिदी बहिनी कहाँ आफ्नो सानो भने बहिनी आफ्नो सानो दिदी सोल्टी नि कोही पर्दैन म भनेको भएको पनि भड्काउने खालको मान्छे कि म चाहिँ त्यस्तो खालको मान्छे हो म चाहिँ को मानेन क्या त्यसले लिनै मानेन 21 सेकेन्ड भन्दा दिँदै दिएन 3 मिनटको हाल्नु पऱ्यो भनेको दिँदै दिएन रणमतीको बानले अनि अब हेरौँ म हाल्ने कोसिस चाहिँ गर्छु तर मानिराखेन हाल्न चाहिँ हाल्न चाहिँ मैले हालेको तर त्यो लिइराखेन क्या 3 मिनटसम्मको हालेको लिँदै लिइराखेन छक्क लाग्यो मलाई पनि के भयो थाहा भएन तर कि त्यहाँ अब के इलिभिसिटी कि के हुन्छ नि हिजो मेरो साथीले वाट्सएप भनेको अरे कि वाटपस भनिरहेको थियो क्या आए वाट्सएप भनेर वाट गरिरहेको थियो क्या लाइक त्यस्तै छ अनि अस्ति रमाइलो चकिलो कुदाइरहेको छ जी पेट हुँदै आइरहेको छु मिलाएर ट्याक्क पारेर यस्तो छ हामीसँग यतापट्टि मलाई 3 जना छौँ हामी चाहिँ ग्रुपै होइन झरियो भने ग्रुपै हेलो गाइजहरू यसो सब्सक्राइब गरौँ न मेरोमा हेलो भागुम्ला म भागेको होइन होला म चाहिँ धेरै ओए धन्ने तारले बिताइदियो यार अनि यो चाहिँ पाङ्खाकै ऊ हो क्या घुम्ने ठाउँ होला यस्तो लाग्यो ऊ डोजरले नि दारिरहेछ होइन हमहम गरिरहेछ माछा साछा पाले छन् देख्ने मान्छेले एकरो हेरिरहेछ को रहेछ भनेर के गरेको होला नि हेरिरह होला तिनीहरूलाई के थाहा यो भिडियो भनेर कि मैले छोडिदिएको भाइ कि रहेछ यार ऊ हेर्नु त ऊ यार मैले अस्ति छोडिदिएको बाइक हो मैले माया लागेर छोडिदिएको थियो यहाँ यतै रहेछ बाइक त कसैले लगेकै रहन्छ आउनु पर्ने हुन्छ क्या यो फलाममा बाटो अप्ठ्यारो आइसक्यो क्या अब चाहिँ माल्टा खोला समथिङ क्रस यही हो माल्टा खोला क्रस हानिसक्यो यस्तो छ खोला त सात हो यो अब खादवारी सातमा प्रवेश हान्यो हामीले चाहिँ तर यत्रो यत्रो जन्मेर 16 वर्ष भइसक्यो थाहा थिएन खादवारी भन कताबाट सात कताबाट छ थाहा भएन यताबाट उता चाहिँ त्यस्तो अरे अब गाडीले चाहिँ अब होइन उत् उत् हानिरहेछ अर्को पनि आउँदैछ होइन प्रतिस्पर्धामा 20 टको गाडीमा बसेर 20 टकै छोरोले पो भ्लग गरिरहेछ आज ओइ सातो गयो मेरो यार ओइ त मेरो पो कन्टेन्ट बन्ने हो त यार यहाँ त राम्रो यस्तो अब भुटमा कहिल्यै बसेको थिएन जिन्दगीमा
हाम्रो नि ठाउँै कस्तो व्यवस्थित भइसक्यो हेरौँ न, बाइकहरू कुदिरहन्छ, गाडीहरू कुदिरहन्छ है। यता साइडमा सोल्टिनी होस् होइन दाजु, अझ टाइकको साइडमा सोल्टिनी होस्, नम्बर माग्दै माग्दै जाँदा मजा हुन्छ नि। सो हामी चाहिँ यो गुलाबको बारी ए गुवाबारीमा आइपुगिसकेका छौँ, ट्याक्क मिलाएर अप्ठ्यारो बाटो हुँदै होइन, मममममा यस्तो अप्ठ्यारो छ नि बाटो, यी बात नगर्नुहोस् यहाँ टायरले अहिले एकमा छ होइन त, चाकको एक पत्रै गइसक्यो क्या, घोटिएको घोटिए गरेर थेट घुटमा बस्न नमजा रहेछ है साथी हो, सुल्क्या सुल्क्या गर्छ यार, सुल्के उ यता यो मासालाई पछाडि पनि आउँदैछ अर्को गाडी आउँदैछ है, अलिक होइन कुदाए पनि हुन्थ्यो नि त स्पिड है, त्यही त्यहाँ लठ्याङ लठ्याङ गरेर छ यार, 923 हिँडेको 955 भएछ अहिले, 923 लडेर गाडी हुँदैन बाइक लडेर, मान्छे अलगै हुन्छ नि, सो यहाँ त बोल्नुभन्दा पनि गफ सुन्न चाहिँ मजा आइरहेको छ मलाई चाहिँ दाइहरूको क्या, लास्ट टाइम मजा हालेर घिउ चोपेर खाए जस्तै भइरहेछ क्या मलाई चाहिँ गफ सुन्दा पनि, यस्तो फिल आइरहेछ, तर चिप्ल्याएको चिप्ल्याइ चिप्ल्याएको चिप्ल्याइ गर्छ यहाँ, फेरि तेल लगाएर खसारे जस्तो, यस्तो अब कट्ल्याक कट्ल्याक पारिरहन्छ क्या गाडीमा, अप्ठ्यारो छ नि त बाटो, अनि विशेष कुरो चाहिँ के छ भने हल्लो खेती किसानी सुरु भइसकेको छ, आउँदै अब विशेष कुरो त्यही छ, त्यही भएर यहाँ त काँक्रा हान्नेवाला भएर छ नि यार, म काँक्राको कन्टेन्ट बनाउँछु है घरमै बस्यो भने चाहिँ होइन, सायद ट्याक्क पारेर हल्लो ट्याक्क अब मलाई हेरिरहेछन् जस खुसी लाग्छ, हेरिदिनु अब अनि तपाईँहरूले नि गर्दा अब म अघि भन्ने हो हेरिदिनु होला है, तेलु तेलु तेल्छु फेरि अलिक स्पिडले आउँथ्यो गाडीले सबै साथी भने फेरि है, बाटो सोलिङ लगाइसकेको छ अब चाहिँ लगभग खातबारी आउन आँट्यो, हामी चाहिँ फेद फेदमा आइपुगिसकेको छु है, फेदैमा आइपुगिसकेको छु म त पुच्छारमा, ऊ यहाँ हेर्नु त यी घुटमा बस्नको मजै बेग्लै यी यी हल्लाको हल्लाइ गर्छ यार, फुत्तै झारिदिन्छ भन्ने टेन्सन र नमति, अनि मैले नयाँ क्यारेक्टर हुर्साएको थाहा थिएँ कि एयरमा त अल्छी नै लागिसक्यो, मकैबारीतिर काँक्रा हान्न जानुपर्छ क्या हो, ल ठाउँ भनेको ठाउँै हो होइन, पाङ ठाउँै हो क्या, सडिएको त केही गर्दैनन्, यसरी बिल्ला हान्नु हुँदैन अर्का ठाउँमा आएर त्यसरी कहाँ एयर मार्दैन, आफू त्यही ठाउँ जानु पर्दैन फेरि, मलाई त्यस्तो लाग्छ है, तपाईँहरू त्यसरी सोच्नुहोस् होइन, अब हिजो एउटा दाइले के भन्नु भने त्यत्रो निकेश भाइले त घटिया ब्लग बनाएको छ, अब बिस्तारै हुँदैछ नि त होइन इम्प्रुभ हुँदैछ, अनि ब्लग यहाँ त्यसमा बालै लाग्दैन, मन लाग्छ हेर्नुहोस् मन लाग्दैन नहेर्नुहोस् होइन, मेरो चाहिँ बनाउने काम हो, धेरै बोलियो होला अब खाएकै मैले चाहिँ सुनिरहनु भएको छ कि छैन, सुन चाहिँ भट्ट्याउँथ्यो भट्ट्याइरहेको छु म, मेरै बाइक जस्तो लाग्यो तर होइन कि जस्तो लाग्यो, दाइसको चाबी छ भने तपाईँसँग, यसको चाबी मैले कता बा घरमै राखेको रहेँ क्या, त्यस्तै लाग्यो मलाई, यस्तो उपट्याङ भन्नमा त मलाई के पाहाडले जित्छ होला नि, त्यत्तिको चाहिँ हुनु भनेको उटपट्याङमा सोल्टा सोल्टिनीहरू हल्लो हानिरहेको छ, त्यो गाडीमा त राम्रो सोल्टिनी बिचमा राखेर हिँडिरहेको छ, मम उतेर न हल्लो भयो नहेर्थे होइन बिचमा चट्ट चर्चमा अलि आन्टी र चिन्नी त पुरै होइन आन्टीलाई चाहिँ पुरै क्या मतलब बात नगर्नुहोस् क्या, टक्क आन्टी बिचमा
गोलो गोलो चस्मा लगाएर दुइटा सोल्टीहरूको बिचमा यस्तो हल्ली हल्ली बसिरहेछ नि क्या आन्टी चाहिँ, मम्मी गाडी गयो वै मा कस्टम होटमा बस्नेको फिलिङै अर्को हुँदो रहेछ यार। दाइलाई चाहिँ लास्टै मजा रहेछ क्या हो बिचमा बस्नको। आमा हाम्रो दाइलाई चाहिँ फेरि केटीले ओपर उतो गर्छ क्या है, देखिरहनु भएको छ कि छैन, म चाहिँ कमन कन्ट्रोल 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 सबर गरो बोला धक्का बुक्की नै। आज मेरो रमाइलो भ्लग भयो यार, भरे टोइलेट डाँडै नहुने भयो यार मेरो त। आए सबै पिल्सियादिसक होला यार, टालिसक होला हौ, हल्लाको हल्लै छ होइन टायरमा बसेको यहाँ। अहिले म अन्तिममा देखाउँछु ल कस्तो रहेछ भनेर ओर्ने बेलामा। गर्छ यार ल, अब चाहिँ फाइनल्ली हामी चाहिँ तरुणी धारामा आइयो। यो तरुणी धाराको विशेष खासियत चाहिँ के छ अरे भने, यहाँ चाहिँ बेलुका बेलुका केटीहरू होइन त्यत्तिकै नुहाइदिन्छ अरे क्या। हामी बेलुका बेलुकामा चाहिँ फाइनल्ली हामी चाहिँ तरुणी धारामा आइयो। यो तरुणी धाराको विशेष खासियत चाहिँ के छ अरे भने, यहाँ चाहिँ बेलुका बेलुका केटीहरू होइन त्यत्तिकै नुहाइदिन्छ अरे क्या। हामी बेलुका बेलुकामा भिडियो खिच्न आउनु भनेको यसो पाइहालिन्छ कि भनेर, तर म आउनै पाएको छुइनँ क्या, नाङ्गै नुहाउँछन् अरे केटीहरू, त्यही भएर नामै तरुणी धारा अरे। ए अँ हो त्यति चिनाउँछन् अरे होइन, तलको टक्क तलको पापा छोप्ने गरी अनि उँभोको हिमाल पाहाड छोप्ने गरी त्यत्तिकोमा हुन्छन् अरे त्यो केटीहरू। हामी सेललाई त्यत्तिको पनि भइगयो नि, त्यत्तिको पनि देखाउन पाएको अब त्यो भनेको हामीलाई त ठुलो कुरो भइगयो नि। यता अब के भन्छ फुलबारी नदेखेको त्यो अब त्यो बुहे घारे यहाँ बसेकोलाई फुलबारी देखि ठुलो भइगयो है। यो दाइलाई चाहिँ म अब भाइरल गरा भाइरल भाइरल गराइदिन्छु लास्टै होइन, बिच कम्लो देखाइरहेको छ यो मान्छेले मलाई पख होइन। यो भिडियो यो भिडियोमा भएको त्यो क्लिप चाहिँ म अफकोर्स काट्नेछु क्या। ए होइन यस्तो गाडीमा बसेर यस्तो चुतिया मान्छेहरूलाई चाहिँ होइन नेपाल सरकारबाट त्यो काटिदिनु पर्ने हो क्या सामान। तलको माथि देखाएर हुन्छ त यार, तर सुन्दैन थाहा छ मलाई, सुन्दैन त्यही पहिरोहरू पहिरो हो क्या त्यो मान्छे पक्कै पनि बाटो अब के आउनु र है। यस्तो मिठो यस्तो मिठो बाटो छ नि यहाँनिर, बातै नगर्नुहोस् क्या। हाई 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 बाटा खुले होइन बन्दै रहेछ चेपिरहेछ। त्यो मान्छेले चाहिँ मेरो भ्लगलाई इन्ट्रेस्टिङ बनाइदिएको हो कि घटिया बनाइदिएको मलाई थाहा भएन, तर देखायो होइन पक्क यसलाई म अब सबक सिकाउँछु पक्क, यसले बिष्ट चिनेकै रहन्छ क्या के भन्छ के हो फोनमा। यहाँ त पौडी खेल्ने स्विमिङ पुलै बनाइदिएको छ नि, मैले अस्ति 3 करोड खर्च गरेर बनाइदिएको यो यी गयो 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 ऊ ऊ लाइक अब यस्तै छ घटी आमामा मलसँग काट्दै बस्थेँ यस्तो यस्तो होला यस्तो फिलिङ यस्तै चल्ली चल्ली गाइज। सायद हाम्रो खातबारी आइपुग्न आँटिसक्यौँ होला, यो बाइकको पनि चाबी छोडिरहेको छ यार सबै, मैले बाइकको चाबी घरतिरै छोडेर नि बिजोग भइरहेको छ क्या लाइक त्यस्तै भइरहेछ। अनि आन्टीहरूले पनि मलाई हेरिरहेछ क्या के गरेको होला भनेर। हैट बाटो त राम्रो छ नि के गर्नु भन्नु चाहिँ, काँक्रा काँक्रीहरू पनि हुन्थ्यो यार, मैले छाता ल्याएको छ हुन्थ्यो आज फर्काइदिन्छ फलाङ्गै बाहिर छाता गाडीबाट हुन्छ होइन, गाडीमै भिजायो भने त केही छैन नो प्रब्लम। भ्लग गर्ने मोबाइल चाहिँ झोका ल, अब चाहिँ सहर लागतिर लाग्यो गाउँका होनहार युवाहरू
अब म नि भन्नेवाला छैन है मान्छेकै गाडी भ्लग गर्ने हो कन्फिडेन्ट लेभल बढ्छ नि त कुरो बुझ्नु नि त तपाईँ ओहो लु यार मेरो यस्तो चाहिँ हेभिङ गर्ने रहेछ हो तर मैले त लचक लचक गरिरहन्छ कि त के भा हो अब मान्छेको अगाडि चाहिँ निभाउनु हुँदैन है पटक्कै निभाउनु हुँदैन बरु गरिरहने कन्टिन्यू गर्ने ननिभाउने म चाहिँ त्यो खालको सिद्धान्तको मान्छे हो तपाईँहरू सबै आन्टीहरू हेर्छन् क्या जो खुसी लाग्छ नि त आन्टीहरू हेरिदिइरहेको छौ च्यारी दाईको घर पनि बनिसकेछ हौ होइट गर्दै तपाईँहरू अब के गर्नु धेरै नभनौँ मान्छे देखिसक्छ त्यो मान्छेको बारेमा के भन्ने भनेर फुरिसक्छ कि फुर्न चाहिँ दिमागमा ढक्क भएर अब हामी चाहिँ जाँदैछौँ अस्ति नै म बाटो भुलेको बाटो नै ऊ त्यही हो है त्यो घर कसको आलेको भित्र बाहिर टक्क वर्ग परियो कि आँखा त हेर्नुहोस् हजुर पाकेको लौसीमै जान्छ लुगा जता कौसीमा भए पनि अब खेतीपातीको सिजन भयो होइन अनि बिहे गर्नेहरू बिहे गर्नेको सिजन भयो त्यो भाचे नलाउ अब गर्नेको त भइसक्यो नि गर्नेलाई के कात्तिक न मङ्सिर नि ए यो बाइक त खान्डाडाको दाईको बाइक होइन अस्ति मैले बर्थडेमा गिफ्ट दिएको नि दाईलाई ओ हे लु अब चाहिँ म साथमा गएँ मेरो चाहिँ नो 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 त्यो साझाको भ्लग चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ यसो मन पऱ्यो भने सब्सक्राइबहरू गर्न नबिर्सनु होला होइन भिडियो चाहिँ कन्टिन्यू आउँछ तर कुनै दिन छुट्यो भने त त्यो अब भन्न सक्दिनँ अब म त लाइक अब ए झारो झारो मलाई झारो अब चाहिँ फिक्स झारो मम्मी कि कसम फेरि मा कि दौडे अब चाहिँ गाडीले सातो खायो मेरो चाहिँ हसालै हसालै साथ लचक पारिरहन्थ्यो लाइबारी लाइबारी मलाई गाउँका केटी सबैलाई पहिला भगाउने है दाजु य य हिप हप हान्न थाल्यो क्या गाडीले त्यस्तो क्या य य टुबी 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 दिस इज खोल्चा म्यान डु यु नो बिना अनुमतिमा मान्छेको अगाडि भ्लग गरिदिइरहेको छु तर मलाई के को अनुमति चाहिन्छ होला र है यो चाहिँ खादबारीकै रमाइलो इन्ट्रेस्टिङ फ्याक्ट के गरेको हो यो भन्दाखेरि त्यही गरेको बाटो अलिअलि चाहिँ बनाएछ है नेताले हामीले भोट दिएको त्यत्तिकै हो र यार होइन दान गरेको नि हामीले दान भोट दान गरेको टक्क पारेर महेन्द्रको ट्र्याक्टर रोजेको छ है अब कति घन्टा लाग्दो रहेछ भने ट्याक्कै 10:17 गएछ समथिङ 45 minutes 40-45 त्यस्तै कति लाग्छ भनिदिएको सुनेको थियो भनिएन एक घन्टा लाग्छ होला धन्नै झारो यार हावाले धन्नैले मैले यता देखाउनु थालेको अब चाहिँ हामी वेलफेयरमा आइयो फाइनल्ली हो फाइनल्ली फाइनल्ली गाइज वेलफेयरमा आइसके हाम्रो रङ्गशाला चोक अरे चाहिँ लाइक देखिरहनु पाउनु भएको छैन होला हल्का त्यस्तै भइरहेको छ हजुर फाइनल्ली अब वेलफेयरमा आइयो हामी चाहिँ भित्रपट्टि यहाँ घर भन्दै रहेछ देखाउनु पाइरहेको छुइनँ मैले चाहिँ यिनी विकास भइरहेछ झ्याम्की झ्याम्पार खादवारीको रङ्गशाला यही हो है यहाँ अब गेम भएकोलामा टनाटन हुन्छ मा गेम नभएकोलामा कोही हुँदैन चरोमुसै हुँदैन भन्दा नि कुखुरा त छ क्यारा उपारी पारी एक दुईवटा है जहिले यहाँ विकासै मात्रै भइरहन्छ अनि हिलो पनि त्यस्तै हो अनि यस्तै हो अब चाहिँ खादवारी प्रवेश गरियो हामी पनि एक घन्टा समथिङ लाग्दो रहेछ अनि हिँडेर त जानै लाग्छ नि 1.5 घन्टै जस्तो टाढा छ है त्यो अङ्कल दिन्छ त्यो धोतीमा दिइरहेको थियो यार पापा देखिन्छ है हो न लाइक आन्टीहरूले त्यो भित्रसम्म हानिरहेको त अब चाहिँ गनाउने डाँडामा आइयो है हामी
यहाँ त सुँगुरै मात्रै गनाइरहन्छ, अब मिस्टरहरूको नाक लामो त्रसै पारी पारी सुँगिहाल्छ, बिताइदिन्छ होला अरे तारले। नभेट्ने रहेछ। सो भिडियोलाई अब यतैतिर कन्टिन्यू गरौँ होला है, किनकि बहुत लम्बा हुन्छ नि त, फेरि मलाई अब एडिटिङ गर्न सबभन्दा बहुत मुस्किल काम लाग्छ, 2 घन्टा समथिङ लाग्छ, त्यही भएकोले हो मेरो चाहिँ। गर्लफ्रेन्ड हातमा लिएर टक्क भेबिचुमा चाटी जाउँ गाडीतिर भन्दै हुन्छ नि त, आफू त सिङ्गल मान्छे परियो, भर्खरै नै बोल्दैन होइन, एउटा गर्लफ्रेन्डतिर छ भने चाहिँ छोड्यो छोड्नु चाहिँ के भएर छोडी थाहा भएन, छेडेन छेडेछ मलाई बाले भएर खुट्टा बजे त कति कति नै होइन। सो मैले अब फर्किने जहाँबाट फर्केँ हातमा लिएर अनबक्सिङ पनि हुँदैछ आज मिलाएर। अब यो घटिया साउन्ड क्वालिटीबाट चाहिँ म मुक्त हुँदैछु, अबको केही बेरमा म मुक्त हुँदैछु। मैले बोयाको माइक खरिद गरेँ मात्र 300 रुपियाँमा, सस्तोबाट लिएको यसलाई होइन, बेकार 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 भन्नु, काम चलिहाल्छ मलाई अहिले, अनि म चाहिँ अब फर्केको तलतिर पुगेर देखाइदिहाल्छु तपाईँहरूलाई पनि, मलाई सक्छ सक्छ भइसक्यो कस्तो क्वालिटी आउँदो रहेछ भने टेस्ट गरेको छुइनँ, कहिल्यै छैन जिन्दगीमा देखेकै छुइनँ यस्तो कुराहरू मैले चाहिँ। अनि सो म अब ढिलै जाने, छाता ओड्दै ओड्दै जाने, अब तलतिरको यो पिरो रोल कि के भन्ने मैले घन्टा लिएर आएको, अनि लास्ट घाम गर्मी लागिरहेछ, आज खाँदैन खाइकन चल्दैको म, त्यही विशेष कुरो हो गाडीमा आइयो, एकैछिन फर्किहालेको म धेरै बेला आएन, खासै केही कामै थिएन मेरो, भक्कै लागेन आस्ती भयो क्या, त्यही भएर अनि म मेरो भ्लग त फेसन भइगयो नि, छोड्नै मिल्दैन भ्लग त, खुट्टा हालिसक्यो अब जिकन मिल्दैन, त्यस्तो अधुरो छोड्ने बानी छैन मेरो, सक्सेस हुन्छु त के भर्छ युट्युबमै हुन्छु, कहाँ मस्किने गरी मिहिनेत गर्ने हो, यति नै होला हालिसक्यो क्या भोकाले आफ्नो गर्नु हालिसक्यो। अब खाजाना चाहिँ मलाई मन लाग्यो अस्ति, मोड चेन्ज भयो सलाह होइन, यो केटी भन्ने चिज कस्तो हुन्छ भने, अन्त अब यो मेरो भिडियोले केटीहरूले निदानु भयो होला है, सरी गर्ल्स, सबै उस्तै हुँदैन, उस्तै सबै हुँदैन, म चाहिँ त्यस्तो भन्नु खोजेको है, सबैलाई दोष दिन पनि खोजेको होइन क्या हुन चाहिँ, तर कोही कोही चाहिँ त्यस्तो पनि हुँदो रहेछ बाँदरको अनुहार गरेको होइन, सुरु सुरुमा चाहिँ झुटो आश दिने अनि अन्तिममा चाहिँ त्यत्तिकै छोडिदिने हुँदो रहेछ। सो मलाई यो केटीको सिटीको लफडामा पर्नु छैन, मलाई चाहिँ लाइक होइन अब भए चाहिँ भइहाल्छ, म चाहिँ केटीको टाइम पास हुन्छ रहेछ क्या, टाइम पास हुन्छ बोल चाहिँ गर्ने, यतिखेर भनेको स्ट्रगलको समय हो क्या, यो केटी सेटीको चक्कर छोडिदिनुहोस्, म त अब तपाईँहरू त त्यसरी गर्नुहोस्, म चाहिँ अब लफडामा पर्न चाहन्न, सानोतिनो लप परेको थियो हाम्रो पनि, अनि अब गाह्रो गाह्रै हुन थाल्यो मलाई चाहिँ भनौँ, छोड्न थाली जस्तो लागिरहेको छ उसले चाहिँ मलाई होइन, बोल्दा पनि छोडी 10-15 दिन, आज चाहिँ त 21 दिन भयो होइन, 21 दिनमा कतिचोटि 2-3 चोटि बोल्यो होला, केही छैन मलाई बाल भएन, त्यस्तो मलाई त्यो पाखण्डीहरू होइन त्यस्तो बाघ त होइन, त्यो बाई लाग्दैन मलाई चाहिँ। सो अब म चाहिँ लाग्नुपर्ने हुन्छ, तल आइसक्यो क्या, किनकि तलतिर चिसो बान्धारा हुन्छ यसलाई, लाइक अब यहाँ म अनि अनबक्सिङलाई छुट्टै भिडियो बनाऊँ कि, अनबक्सिङ हामी भइरहेको छ तर यहाँ साउन्ड साउनु हुनेछ अहिलेदेखि नै, एकछिनदेखि नै वेट गर्नु होला है, त मैले खरिद गरेको बोयाको एम्प लगाएर युज गरिरहेको छु, सो क्वालिटी कस्तो आइरहेछ लाइक बताइदिनु होला मलाई, क्वालिटी कस्तो आइरहेछ। सो हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, इट्स अनदर ब्लग, सो आजको ब्लगमा तपाईँलाई विचारमा स्वागत छ, नाउ मैले चाहिँ अहिले बोयाको माइक युज गरेर बोलिरहेको छु, सो क्वालिटी कस्तो आइरहेछ सो भनिदिनु होला, अनि यसको अनबक्सिङवाला चाहिँ भोलि आउँछ भिडियो, मैले चाहिँ लाइक अहिले यो तपाईँलाई क्वालिटी सुनाउनुको लागि मैले जस्ट टेस्ट राइड गरिरहेको छु, भन्नु है त जिन्दगीमा, जिन्दगी भनेको त कहाँ यति सजिलो छ र, कुनै पनि कुरोमा सक्सेस हुन कहाँ यति सजिलो छ, बाई।